म छु कार्यक्रम सञ्चालक नेत्र डाङ्गी, साथमा हुनुहुन्छ टेक्निसियन मित्र ज्योति। कार्यक्रम करियरमा हामी विशेष गरी एसई दिइसकेपछि विद्यार्थीको मानसपटलमा आएका अनेकौं विचारहरू, कुन विषय पढ्ने, कता जाने, कुन ठाउँमा गएर पढ्दा उपयुक्त हुन्छ, यी र यस्तै चासो जिज्ञासालाई हामी यो कार्यक्रममा छलफल, बहस र चर्चा गर्ने गरेका छौँ। आज हामी करियरको यो पहिलो भागको अन्तिम दिनमा आइपुगेका छौँ। यासी रिजल्टले एक हप्तामा तरङ्ग पैदा गर्दै जाँदा हाम्रो कार्यक्रम पनि एक हप्ता लहरै सहरै गाउँघरमा यो पक्कै पनि तपाईँले सुन्नुभएको होला भन्ने हामीले आशा लिएका छौँ। हाम्रो कार्यक्रम 99 मेगाहर्जमा तपाईँले फ्रिक्वेन्सी मोडुलेसनको 99 मेगाहर्जमा हाम्रो मालिक एफएमबाट सुन्दै हुनुहुन्छ। फेसबुक पेजमा हाम्रो मालिक एफएम नेपालीमा लेखेको छ, त्यो पेजबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। त्यसै गरी इन्टरनेटमा www.hamromalikfm.com लगइन गरेर सुन्दै हुनुहुन्छ हाम्रो पात्रोमा। त्यसै गरी तपाईँले विभिन्न रेडियो सेट, मोबाइल सेट कुन माध्यमबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, जुन माध्यमबाट सुन्दै हुनुहुन्छ साथ दिनुहोला। कार्यक्रमभर हामी तपाईँलाई यासी पछिको तपाईँका भाइ बहिनी, तपाईँका छोराछोरी अथवा तपाईँ स्वयं हुनुहुन्छ भने यासी पछिको रिजल्टको कस्तो आयो, त्यस रिजल्ट पछि अब के पढ्ने प्लस टूमा भनेर अलमलको अवस्थामा हामीले यो कार्यक्रम सिर्जना गरेका हौँ। कस्तो भयो, के भयो हामीलाई थाहा छैन, तर राम्रै भएको होला, तपाईँका लागि पक्कै नै उपयोगी भयो होला भन्ने हामीले आशा गरेका छौँ। आज पनि हामी यो कार्यक्रमको पहिलो भागको अन्तिम दिन भन्नुपर्छ। त्यसपछि हामी 12 क्लासको रिजल्ट आइसकेपछि ब्याचलरमा के विषय पढ्ने भन्ने कुरामा पनि हामी चर्चा, परिचर्चा र बहस गर्नेछौँ। आज हामी अन्तिम भागमा छौँ र तपाईँका सुझाव सल्लाहको लागि पनि हामी आशामा छौँ। र ढिलो नगरी आज हामी विशेष गरी तपाईँको करियरका लागि पढाइको अलावा के कुरा आवश्यकता पर्छ, विद्यार्थीलाई मोटिभेटको कतिको आवश्यकता पर्छ, तपाईँलाई बुवा आमाको साथ सहयोग कतिको आवश्यकता पर्छ, यी र यस्तै थुप्रै कुराहरू छन् जुन कार्यक्रम तपाईँले सुन्दै हेर्दै जानुभयो भने आकलन गर्न सक्नुहुन्छ। आजको विषयवस्तु, उद्देश्य कतिको सार्थक रहन्छ त्यो तपाईँले साथ दिनुभयो भने, त्यसमा हामी विश्वास हामीले लियौँ भने, त्यसमा पक्कै पनि हामीले अगाडि बढ्दै गयौँ भने थाहा हुने कुरा हो। र अब भने ढिलो नगरी आजका अतिथि जसलाई हामीले हिजो नै निम्दा दिएका थियौँ, हिजो कार्यव्यस्तताका कारणले कार्यक्रम आउन सकेन, तर आज हामीले अतिथिलाई बोलाएका छौँ। जनता मावि चौरीपुरका शिक्षक हुनुहुन्छ रोशन बोहरा, जो अक्षर साहित्य प्रतिष्ठानका सल्लाहकार संयोजक पनि हुनुहुन्छ। अझै भन्यो भने हाम्रो मालिक एफएममा सञ्चालन हुने शनिबार बिहान 9:15 देखि 10 बजे आउने कार्यक्रम शैक्षिक चौतारीमा हुने वक्तित्व कलाका, हरेक वक्तित्व कलाका वाद विवाद प्रतियोगिताका जज पनि भन्नुपर्छ, निर्णायक मण्डलमा बस्नुभएको एकजना प्रमुख हुनुहुन्छ, रोशन बोहरा हुनुहुन्छ। उहाँलाई हामी ढिलो नगरी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ सर। धन्यवाद नेत्र सर। आराम हुनुहुन्छ? हजुर एकदम ठिक छ। आज मौसम पनि सही छ है? एकदम शान्त राम्रो छ मौसम, आज शीतल छ। अब यासी दिइसकेका विद्यार्थीको दिमागमा त धेरै कुराहरू चलिरहेका हुन्छन्। ती चल्ने प्रक्रियामा पहिले कुरा त हामी कुन विषय पढ्ने, कता जाने, यी धेरै कुराहरू हुन्छन्। तर पछिल्लो समयमा आएर तपाईँलाई के लाग्छ, 10 क्लास पछि आमा बुवाले चाहिँ अब छोराछोरी ठुलो भइसक्यो, अनि छोराछोरीले चाहिँ हामी ठुलो भइसक्यो, यसो हेर्दा तपाईँलाई यस्तो लाग्दैन कि बच्चा र आमा बुवा बिचको सम्बन्ध अलिक टाढिँदै जान्छ जस्तो लाग्छ तपाईँलाई प्लस टू पछि? धन्यवाद नेत्र सर। म यो प्रश्नमा प्रवेश गर्नुभन्दा पहिला यो एसईको नतिजा प्रकाशन पश्चात मालिक एफएमले, त्यसमा पनि तपाईँले नेत्र सरले यो करियर काउन्सिलिङको एउटा जो कार्यक्रम सञ्चालन गर्नुभयो, यसका लागि मालिक एफएम परिवार र तपाईँ स्वयं एकजना व्यक्तिलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो करियर काउन्सिलिङको एसई पछि उच्च शिक्षा पढ्ने क्रममा उभिएका, त्यो खुट्किलोमा भएका सबै भाइ बहिनीहरूका लागि अत्यन्तै चाहिँ यो फलदायी विषयवस्तु उठान गर्नुभएको छ। म यसमा हार्दिक धन्यवाद व्यक्त गर्दै हजुरको प्रश्नमा गर्न चाहन्छु। एसई उत्तीर्ण पश्चात आमा बुवाले आफ्ना छोराछोरीलाई ठुलो भइसकेको, उमेरले परिपक्व भएको र स्वयं त्यो एसईको योग्यता प्राप्त गर्ने विद्यार्थीले पनि आफूलाई चाहिँ सक्षम भएको ठान्ने एउटा कारण के हो भने, धेरै जसो नेपालमा जस्तो जागिरको लागि आह्वान हुन्छ। एसई पहिलाको एसएलसी, अहिलेको एसई छ होइन, एसई उत्तीर्ण गरेको विद्यार्थी अथवा 10 कक्षा पास गरेको विद्यार्थीले नेपाल सरकारको खरिदार तहको होइन यो चाहिँ आवेदनमा चाहिँ आफूलाई क्वालिफाइड साबित गरेर सरकारी सेवामा प्रवेश गर्न सक्ने अवस्था भएकोले नि अभिभावकहरूले चाहिँ उनीहरूलाई ठुलो भइसक्यो ठानेको र बालबालिकाहरूले आफूलाई ठुलो ठानेको। तर यहाँनिर एउटा चाहिँ नि क्रम विकासले के भन्छ भने वृद्धि र विकास भन्ने कुरा फरक हेर्नुहोस् होइन। उमेरसँगै स्वतः
वृद्धि त हुन्छ, शारीरिक हावभाव नयाँ आउने भयो, शरीर बढ्ने हामी भयो, वृद्धि त रोक्न सक्दैनौँ, रोक्न सक्दैनौँ। तर विकास भन्ने कुरा के हुन्छ भने त्यसमा धेरै कुराले प्रभाव पार्छ होइन। अनि त्यो विकासको चरणमा एकचोटि हामीले हेर्नुपर्छ है, म विकासको चरणमा पनि छु कि छैन। एसई त पास गरियो होइन, त्यो एउटा क्रमिक रूपमा विद्यालय शिक्षाको एउटा पडाउ त पार गऱ्यो हामीले, तर अगाडि जानका लागि म अझै मैले केही गर्नुपर्छ, म अझै एक्लै सक्षम भएको छैन, सबैको साथ समर्थन सल्लाह चाहिन्छ। र आमा बुवाले पनि त यो अटुट रूपमा एउटा सम्बन्ध हो, यसले चाहिँ त्यो बच्चाले आफै गर्छ भन्ने कुरा पनि सोच्नुहुन्न भन्ने मेरो विचार छ। अब अभिभावकले आफ्ना बच्चालाई बाहिर पढाउने कि स्थानीय स्तरमै पढाउने भनेर पनि अलमल हुन्छ। पहिले चर्चा गरौँ, किन गाउँघरमै पढाउने, किन गाउँकै विद्यालयमा पढाउने, आफ्नै स्थानीय स्तरमा रहेका विद्यालयमा पढाउने? एकदमै सान्दर्भिक प्रश्न छ हेर्नुहोस् यो, किनभने हरेक मान्छेलाई एउटा नेपालीमा उखान गर्छन् अब नेपाली विषयमा, नजिकको तीर्थ हेला। त्यो शैक्षिक योग्यता हासिल गर्ने यस्तै विद्यालयहरू, शिक्षण संस्थाहरू देशभरि जता पनि छन् भने नजिकै पढ्दा पनि हुन्छ है, त्यसको लागि टाढै जानुपर्छ भन्ने छैन। र अर्को यहाँनिर समस्या के हो भने जस्तो हिजोका केही वर्षहरूमा हामी जति बाहिर गयौँ अथवा सहर केन्द्रित भयौँ, हामीले पढाइको साथसाथै आफ्नो व्यक्तिगत अरू विकास गर्न सक्ने पनि ठाउँ हुन्थ्यो। जस्तो अहिले हामी एसई उत्तीर्ण पश्चात आफ्नो कलेज पढिरहँदा अब जस्तो विभिन्न सङ्घ संस्थाहरूले पर्सनालिटी डेभलपमेन्टका ट्रेनिङहरू पनि चलाइरहेको छ। जस्तै हाम्रै मालिक एफएमले पनि यो एउटा उद्घोषण तालिम, पत्रकारिता सम्बन्धीको तालिम, यी चिजहरू अब हाम्रै वरिपरि पाइन्छन् होइन। हाम्रै वरिपरि यस्तो एउटा शिक्षण संस्थाले दिने शिक्षा र साथसाथै आफ्नो व्यक्तिगत विकास र वृद्धिको लागि यस्ता अवसर हुँदाहुँदै यो टाढै जानुपर्छ भन्ने जस्तो पनि मलाई लाग्दैन। र एउटा प्रोग्राम थियो, यहाँलाई म स्मरण गराउँ, त्यो प्रोग्राममा एउटा गाउँमा बस्ने मान्छेले, अहिले त हामी त ग्लोबल भिलेजको जमानामा छौँ, तर गाउँ र सहरका चाहिँ अर्बन र रुरल एरियाको कुरा अझै पनि यद्यपि छन्। ऊ त्यो एउटा सहभागीले के प्रश्न राख्यो भने म एकदम गाउँमा बस्छु, मलाई सहरमा बस्न मन छ, अनि मलाई सहरमा बसेर धेरै ठुलो पोस्टमा जागिर गर्न मन छ भन्ने चाहिँ। अनि त्यो चाहिँ मोटिभेसनल ट्रेनिङ दिने चाहिँ वक्ताले के भन्नुभएको थियो भने अहिले सहर केन्द्रित हुनु जरुरी छैन होइन, किनभने अहिले हामी सूचना प्रविधि र विज्ञान प्रविधि यति चरम विकासमा छौँ, यो देशको अथवा विश्वको कुनै पनि कुनामा बसेर हामी आफूलाई चाहिने, आफ्नो करियरलाई चाहिने र आफ्नो सम्बन्धित विषयवस्तु र क्षेत्रलाई चाहिने ज्ञान हासिल गर्न सक्छौँ। र सहरमा बस्नुको अर्थ तलब त बढी पाइन सक्छ होइन, तर त्यो सहरका हाम्रा डेली लाइफका च्यालेन्जहरू पनि छन् नि त होइन। सहरमा चाहिँ नि एउटा वातावरण प्रदूषणका कुराहरू पनि छन्, धेरै कुराहरू छन् कि। त्यसैले यो +2 सम्मको जो हाम्रो छ नि, यो योग्यता हाम्रै वरिपरि मिल्छ भने, आफूले पढ्न चाहेको विषय मिलाउन भने त जानै पर्यो। यदि त्यस्तो विषय हाम्रो वरिपरि मिल्छ भने यो हामीले यतै पढ्दा पनि हुन्छ, किनभने कसैले पनि हाम्रो जिन्दगी बनाउने होइन किन त सर, जिन्दगी बनाउने कसले हो त, आफैले हो। एउटा शायरले के भनेको छ भने आकाशमा ढुङ्गा पुर्याउन सकिन्न, अनि त्यहाँ शायरले भन्नुभएको छ, कौन कहता है आसमान में छेद नहीं होता, जरा खैरियत से पत्थर को मारो यारो। त्यो इनर्जी लाउनुपर्छ कि हामी होइन, त्यो लेभलको इनर्जी लगायो भने त हामी हाम्रै वरिपरि पनि आफूलाई सक्षम र सबल बनाउन सक्छौँ। तर ठुलो रहर, ठुलो आशाका साथ आफ्ना छोराछोरीलाई सहर पठाएका आमा बुवाहरूलाई पनि ठुलो झट्का लागेर सहरबाट फर्किएका, कोही जेल चलान भएका, कोही पैसामा ठुलो क्षति भएका, कोही ड्रग्समा फसेका हुन त यद्यपि गाउँघरमा पनि छन् त्यो कुराहरू। यस्तो पनि छ नि सहरमा गएपछि सहर नभइकन जहरको रूपमा पनि परिणत भएको छ नि। यो म यसरी भन्नुपर्दा नेपाली भाषाको विद्यार्थी र विद्यालय तहमा नेपाली विषय पढाउने भएकोले यो हावा लाग्ने भन्ने हाम्रो एउटा टुक्का हुन्छ क्या, हावा लाग्ने भन्ने चाहिँ टुक्कालाई प्रयोग गर्दाखेरि धेरै जसो सहयोगी पुस्तकहरूमा र शिक्षक विद्यार्थीले प्रयोग गर्दा के हुन्छ भने फलानु व्यक्ति एसई अथवा एसएलसी पास गरेर सहरमा पढ्न जाने बित्तिकै उसलाई सहरको हावा लाग्यो होइन। यो वाक्य तपाईँले पनि स्मरण छिटो गर्नुभयो सायद होइन, तपाईँ पढ्दा पनि थाहा पाउनु होला। त यो सहरको हावा लाग्ने भन्ने कुरा कस्तो हो भने एउटा चाणक्य नीतिमा विद्यार्थीको उमेरको वर्गीकरण छ। जन्मेदेखि 5 वर्षको बच्चा उमेर हुन्छ, त्यो बेला आफ्नो सन्तानलाई जति सक्नुहुन्छ माया गर्नुहोस्। यो बेला सुझाव सल्लाह कुनै पनि दिने होइन, यो चाहिँ एकदम माया गर्ने, उसलाई सहयोग गर्ने। र त्यसपछि 5 वर्ष पछाडि स्कुल जानु सुरु हुन्छ होइन। यद्यपि अहिले हामी 3 वर्षमै स्कुल लिने गरेका छौँ,
यो उसको उमेर र माइन्डले यो क्याच गर्न सक्दैन। यसलाई चाहिँ हामीले 5 वर्षको उमेरलाई स्कुल जाने उमेर, अनि 5 वर्षदेखि 13 वर्षसम्म अलिकति कडा अनुशासनमा राख्नुपर्छ। किन अनुशासन कस्तो डिसिप्लिनका कुराहरू सिकाउनुपर्छ। यो गर्दा यस्तो हुन्छ, यो गर्दा यस्तो हुन्छ, यो गर्यो भने यस्तो हुन्छ। कम्तीमा हाम्रा पारिवारिक नियमहरू जस्तो घरमा परिवारका सम्बन्ध नाताहरूलाई पनि चिनाउनु पर्यो नि त, होइन? आफूसँग हिँडाउने चिनाउने घुमाउने, त्यो उसलाई चाहिँ अलिकति नीति नियमको कुराहरू सिकाउनुपर्छ। जब 16 वर्ष जो हालको हाम्रो 80 दिने र पास हुने उमेर छ नि, यो उमेरमा आइसकेपछि हरेक आमा बुवाले आफ्ना छोराछोरीसँग मित्रवत व्यवहार, फ्रेन्डसिप बिहेभ गर्नुपर्छ। यो बेला निर्देशन र चाहिँ त्यो सुझाव सल्लाह एकदम लादेको काम लाग्दैन। हेर्नुहोस्, तर ठ्याक्क त्यही भइरहेछ नि समाजमा, हैन? हुन्छ हाम्रो, किनभने यो बेलाको हामी प्रत्येक अवस्थालाई हेरौँ। यो 10 कक्षा पास गरिसकेको अर्थात् टिनेजको बच्चाहरू छोराछोरीसँग आमा बुवाले फ्रेन्डसिप व्यवहार गर्नुपर्छ र उसले आफ्ना मनमा भएका दुःख पीडा सपना योजनाहरू राख्न सकोस्, ताकि उसले आफ्ना गलत साथीसँग त्यो सल्लाह राखेर गलत नबनोस्। आमा बुवाको सल्लाह त राम्रो म होला यो गर्न चाहन्छु। जस्तो म एससी उत्तीर्ण गरेँ एउटा विद्यार्थीको रूपमा, अब मलाई इन्जिनियर बन्न मन छ, होइन, उदाहरण। अनि मैले यो कुरा आमा बुवासँग नराखेर मेरो आमा बुवा चाहिँ मलाई इन्जिनियर पढाउँछन् कि पढाउँदैनन् कि भन्ने किसिमको छलफलै गरेन भने, अर्थात् मेरो क्षमता त्यहाँ आर्थिक क्षमता पनि त छ नि त, यो भ्याउँछ कि भ्याउँदैन यी कुराहरू हेरेन भने, अनि हामी यो पारिवारिक असहयोगको कारणले आफ्नो लाइफमा के हुन्छ त फ्रस्ट्रेसनमा जान सक्छ। तपाईँले भनेको परिवारमा कहिलेकाहीँ आज फलानुको सरकार ढल्यो, फलानुको सरकार बन्यो, फलानु ठाउँमा यस्तो भयो भनेर हुन्छ, तर आफ्नै छोराछोरीको लागि 1 घन्टा 2 घन्टा बहसका लागि छुट्याइदिन हाम्रो समाजले। हो, हामी जो सबैले छलफल गर्ने विषयमा हामी पनि छलफल गर्छौँ, होइन? जस्तो सरकार ढल्नु बन्नु यी जति पनि यावत कुराहरू छन् नि, यिनको छलफल गर्ने निकाय छँदैछ कि त हाम्रो पारिवारिक पनि त एउटा सरकार मानौँ, पारिवारिक एउटा सङ्गठन छ। त्यो पारिवारिक सङ्गठनमा आज पुरै परिवारलाई आफ्नो लगानी आफ्नो चाहिँ मेहनतले पालन पोषण गरिरहेका आमा बुवा, त्यो घरका जो अभिभावक हुनुहुन्छ, उहाँपछिको त्यो घर सम्हाल्ने भनेको त छोराछोरी हो। त्यो दोस्रो पुस्तालाई आफूसँग भएका सिप र क्षमता हामीले इम्प्लिमेन्टेसन गरिदिएनौँ, उहाँहरूमा त्यो कुराहरू सिकाएनौँ भने त्यो भोलि त्यो पुस्ताले त्यो घर कसरी चलाउन सक्छ, होइन? आज जसरी हामीले घर चलाइरहेका छौँ नि त सर, भोलि हाम्रो पुस्ता योभन्दा अब्बल तरिकाले घर चलाउन सक्ने हुनुपर्छ। हेर्नुहोस्, तर त्यसको लागि त बुवा आमाको अनुभव त छोराछोरीमा जानु पर्यो, चाहियो, अनुभव चाहियो, आमा बुवाको एउटा अग्रजहरूको अनुभव चाहियो। र अहिलेका जो हामी यस एजमा छौँ, जो एकदम अगाडि बढ्ने उमेरमा छौँ, तिनीहरूको एउटा योजना र ऊर्जा त्यसमा मिसिनु पर्यो। हेर्नुहोस्, त्यसपछि मात्रै हामी आफूले चाहे जस्तो एउटा पारिवारिक आकार र सङ्गठन बनाउन सक्छ। तर छोराछोरीको एउटा आरोप छ बाबुआमामाथि कि बुवा आमाले के काम नगरेर घर बसौँ, यति ठुलो भइसकिस्, बड्डो भइसकिस्, अहिलेसम्म त केही गर्दैनस् भन्ने, केही गर्नलाई प्लान राख्यो बुवा आमाथि, यस्तो गर्दैछु भनेर भन्यो, तँ फुच्चेले यति ठुलो काम गर्न सक्छस्? यो बिचको विरोधाभासपूर्ण यो विचारमा कसरी अगाडि बढ्छ एउटा युवा? यो एज पार गर्नुभएको कारणले आफ्नो अनुभवसहित र समाजमा यो उमेरका सबै भाइ बहिनीलाई काम लाग्ने प्रश्न समात्नुभयो। मलाई असाध्यै खुसी लाग्यो यो प्रश्नमाथि, किनभने नगर्ने थुप्रै बाहनाहरू हुन्छन्, गर्ने एउटै बाहना हुन्छ कि गर्ने। अब मलाई म आफ्नै कुरालाई जोडौँ, म जस्ता थुप्रै विद्यार्थीहरूको पनि त्यो प्रतिनिधि उदाहरण हुनसक्छ। मलाई के पढ्ने के पढाउने भन्ने मेरो परिवारमा कुनै मलाई छलफल पनि थिएन, होइन? म एउटा उद्देश्य बोकेर पढ्न धनगढी गएँ, है, एसएलसी 2054 सालमा पास गरेको, कैलाली क्याम्पस धनगढीमा आएँ। म त्यतिखेर यो लहलै जस्तो म्याथ पढ्छु, म्याथ पढेर टिचर नभए पनि ट्युसन त पढाइ हुन्छ नि त एकदम, होइन? आर्थिक होइन, ट्युसन हुन्छ। र त्यो हामीले पढाउने सरहरूको ट्युसनको क्रेज हेरेको थियौँ कि हामीले त्यो बेलाको। अनि म त्यता आएँ धनगढी आइसकेपछि त्यो म्याथमेटिक्स विषयमा विद्यार्थीको नम्बर असाध्यै कम सङ्ख्यामा विद्यार्थीहरू पढ्ने, होइन? अब हुन त हाम्रो समाजमा गाह्रो भनेर कम पढ्ने होला, गाह्रो साह्रो भन्ने केही छैन, तपाईँ एउटा म्याथको विद्यार्थी कति सहज तरिकाले यसलाई प्रस्तुत गर्नुहुन्छ, होइन? अनि त्यसपछि मैले पछि यस्तो सोचेँ, यो म्याथमा मैले आफ्नो भविष्य अब देख्न सक्दैन, है? त्यसपछि मैले त्यो स्वास्थ्य बिमा क्याम्पसमा नै त्यो साउन भदौदेखि दसैँको पिरियडसम्म मेजर नेपाली क्लासहरूमा बसेँ। त्यसपछि मैले त्यो यसो हेरेँ, त्यो मेजर नेपालीको क्लासहरूमा पनि थुप्रै विद्यार्थी, अब त्यो सजिलो कमजोर विद्यार्थीले पढ्ने भनेर बुझिएको विषय हो त्यो। त्यसैले हामी के बुझौँ भने मैले गर्न सकिनँ, है, मलाई पारिवारिक सहयोग भएन, अनि मैले कमजोर विषय पढेँ,
अथवा मैले अप्ठ्यारो विषय पढेर माथि पुग्न सकिनँ, यो किसिमको बहाना भन्दा तपाईँ हामी जे विषय पढिरहेका छौँ वा पढ्ने योजनामा छौँ त्यसमा अब्बल गर्न सक्छु कि सक्दैन, त्यसमा मैले अघि नै एउटा सायरको उदाहरण दिएको थिएँ नि, त्यो लेभलको म इनर्जी लाउन सक्छु कि सक्दैन है, त्यो चाहिँ पहिला पक्का हुनु पर्यो। त्यो किसिमको अब कुनै पनि चिज प्राप्त गर्नको लागि त त्याग, लगानी हैन, समर्पण त चाहियो नि त। तर फेरि अझै घुमाएर फेरि त्यही आमा बुवाको विश्वास किन छोराछोरीमा कमी भन्ने कुरामै अलिकति केन्द्रित गर्नुपर्छ जस्तो लाग्यो। म यसो कहिलेकाहीँ लम्की क्षेत्रमा भएका विभिन्न बैङ्कहरूमा छिर्दाखेरि 30-15-16 वर्ष भनौँ, 16 वर्ष कटिसकेका, 17-18 वर्ष +2 दिएका थुप्रै विद्यार्थी भनौँ न, कर्मचारीको रूपमा एउटा बैङ्कमा जसका बुवा आमाले 100 रुपियाँ दिँदा पनि नाक खुम्चाउँथे, 1000 रुपियाँ दिन पनि डर मान्थे, उनीहरू त्यहाँ करोडको हिसाब गरेर एउटा बैङ्क चलाइरहेका छन्। तर बुवा आमाले विश्वास किन गर्दैनन् फेरि उनीहरूमाथि? अब यो एक किसिमको ज्यादा माया भएको ठाउँमा विश्वास हुँदैन हेर्नुहोस् है। कस्तो भने हामी बच्चा सानो बामे सर्ने अवस्था हुन्छ, त्यसलाई हामी खुब माया गर्छौँ, त्यसपछि त्यो समयको क्रमसँगै त्यो उभिएर हिँड्न खोज्दा के हुन्छ त, लड्छ। अनि लड्दाखेरि हामीले माया गरेर बोक्ने हो होइन, उसलाई लड्न र हिँड्ने प्रयास गर्न नदिने हो भने त्यो हिँड्न सक्दैन होइन। अब विश्वास नगर्ने कारण कस्तो हुन्छ भने यो केही कुरा अरूलाई विश्वास गर्न पहिला आफूलाई पनि विश्वास हुनुपर्छ हेर्नुहोस् है। किनभने हरेकले छ नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। ठिक छ, कुनै बच्चा क्लबको नेतृत्व गर्दैछ, अब त्यो क्लबमा नेतृत्व गर्दाखेरि झमेला आउन सक्छन्, उसलाई चाहिँ विभिन्न किसिमका अब्स्ट्याकलहरू आउन सक्छन्। त्यो आयो भने म मेरो छोरालाई, मेरो छोरीलाई म साथ दिन्छु नि भन्न सक्ने आफूमा विश्वास भए मात्रै त्यो छोराछोरीले त्यो लिडरसिप र लिडिङ गर्नको लागि विश्वास देखिने हो। बाउमा अलिकति जोखिम लिन नचाहने, डराउने कारण पनि होला है त्यो। नो पेन नो गेन, नो रिस्क नो प्रॉफिट छ। रिस्क लिनुपर्छ हरेक कुरा। यसको मतलब एकदम एक्सट्रिम रिस्क लिने होइन कि आफूले गर्न सक्ने काम त समाज बनाउँदाखेरि केही प्रत्यारोप आरोपहरू लाग्न सक्छन् हैन। आरोप प्रत्यारोपहरू नै दोषी साबित गर्ने कारण हुन सक्दैनन्। त्यसमा पारिवारिक फेस गर्न सक्ने हाम्रो परिवारको सहयोग भयो भने, अर्थात् जस्तो म मित्र सरलाई जुन लेभलमा चिन्छु, तपाईँमाथि केही भोलि यस्तो आरोप प्रत्यारोप आउँदा त्यो मैले अध्ययन अनुसन्धान नगरी सिधै हचुवाका भरमा त्यो आरोप प्रत्यारोपको साइडमा उभिने होइन कि त्यो लेभलको साथ समर्थन पायो भने सकारात्मक काम गर्न त ऊर्जा आइहाल्छ। अब विद्यार्थीहरू अहिले पछिल्लो चरणमा हाम्रो देशको विद्यार्थीहरूको आरोप के छ, हाम्रो देशको शिक्षा नीतिले शिक्षित बेरोजगार उत्पादन गर्छ भन्ने किसिमको छ। के साँच्चै त्यही हो? यो खास गहन प्रश्न पनि हो र यो एउटा देशको जल्दोबल्दो समस्या पनि हो। बेरोजगारी समस्या देशको प्रमुख समस्या। त्यसमाथि कस्तो बेरोजगारी समस्या त भने शैक्षिक बेरोजगारी समस्या। सबै लोड बेरोजगारको सबै भार चाहिँ शिक्षाले नै धान्नुपर्छ भन्ने छ र म यसमा प्रवेश गर्दैछु। शैक्षिक बेरोजगारी समस्यालाई प्रमुख समस्या मानिएको छ। प्रत्येक वर्ष 80 उत्तीर्ण विद्यार्थीसँग अहिले 4 लाखको हाराहारीमा, त्यस्तै त्यही 2 वर्षपछि +2 जाने हो हैन। त्यहीमा अलिकति तलमाथि होला ब्याचलर जाने हो। अनि विभिन्न ब्याचलरका +2 का विभिन्न सेक्टर स्ट्रिमहरूबाट अलग अलग विषयबाट आउने हो। अझ व्यावसायिक तालिम परिषद CTBT का बाट उत्पादन हुने म्यान पावरहरू छुट्टै छन्। म्यान पावरहरू थुप्रै उत्पादन हुन्छन्। अनि त्यो म्यान पावरले काम दिने सरकारी तवरबाट, विभिन्न गैर सरकारी तवरबाट त्यो वर्षेनी जो एक किसिमको जनशक्ति उत्पादन हुन्छ नि त, त्यसलाई धान्न सक्ने, त्यसलाई चाहिँ नै काम दिन सक्ने रोजगारीको अवसर हुन्न। शिक्षा सबैका लागि भयो, रोजगारी थोरैका लागि भयो। मतलब समुद्र जस्तो पढ्ने मान्छेको संख्या समुद्र बराबर भयो, यता चाहिँ अवसर चाहिँ गिलासमा आउने। बस त्यो गिलासमा भनौँ अथवा एउटा नहर जस्तो हैन, सीमित भयो। शैक्षिक जनशक्ति वर्षेनी उत्पादन छन्। अब हाम्रै क्षेत्रमा हेरौँ न त हैन, स्कुलहरू खुलेका छन्। त्यो स्कुलमा वर्षेनी कति दरबन्दी थपिन्छन्। उही पुराना रिटायर कहिले होला न, नयाँ खुलाउला भनेर बसेको छ हैन। अब यो प्रत्येक वर्ष दरबन्दीहरू पनि थपिँदै विभिन्न क्षेत्रमा, हाम्रा थुप्रै क्षेत्र छन् नि। अहिले त हाम्रो सूचना प्रविधि, विज्ञान प्रविधि लगायत जति धेरै क्षेत्रहरू छन्, यसमा रोजगारीको सिर्जना गर्न सक्ने हो भने त शैक्षिक जनशक्तिले त काम लाग्छ नि त मजाले। अब अलि विकल्पको खोजीतिर जाउँ, थोरै विकल्पतिर जाउँ। हजुर, अहिलेका विद्यार्थीहरू जस्तो सबै जागिरै मात्र खोज्ने, तर जागिर सिर्जना गर्ने सिप नभएका, गुण नभएका धेरै छन् है। यो
कस्तो लाग्छ भने हाम्रो शिक्षा जो एउटा करिकुलम डिजाइन भएको छ सायद म्यानेजमेन्टतिर चाहिँ अलिकति मनीको म्यानेजमेन्ट सम्बन्धी पढाइ हुन्छ जस्तो लाग्छ त्यो विषयको पनि विद्यार्थी भएन त्यही पनि अब सामान्यतया केही ज्ञान राख्दा त हाम्रो शिक्षा बढी आदर्शमा हो हेर्नुहोस् नैतिकतामा हुनु एकदम जरुरी छ नैतिकता भनेको नीति हो जो अहिले हामी कानुन अनुसारको नियम भन्छ त्यो बेला चाहिँ एउटा कानुन धार्मिक भनौँ कुनै सामाजिक भनौँ त्यो कानुन अनुसार नीति अनुसार चल्नु नैतिकता जरुरत छ आदर्शवान बढी भयो क्या जस्तो हामीलाई जीवनमा पैसाको महत्त्व अत्यन्तै छ हैन अब मैले यो बारेमा एउटा हामी यस्तै 9-10 क्लास पढ्दा हाम्रो बैलबटामा अछामको बैलबटा बजारमा वाणिज्य ब्याङ्कको शाखा थियो मोगल सेनमा पनि थियो कुनै दिन एउटा 15-20 जना भन्दा ज्यादा नेपाल सेना हैन नेपाली सेनाको चाहिने सेक्युरिटीमा पैसाका बाकस बोकेका मान्छेहरू हिँडेका देखिन्थे कि अनि यो के रहेछ भनेर सोध्दा वाणिज्य ब्याङ्कहरूमा पैसा लिएर आएको टिम हो हैन पैसा ल्याएको क्या त्यो सुरक्षित अहिलेको जस्तो अब यो साधन स्रोतहरू थिएन नि त यातायातका अनि त्यति बेला त्यो देखेको थिएँ मैले अनि पछि गएर मलाई एउटा मुक्तक सिर्जना भयो कि सर त्यसमा है आजभोलि के उसले पैसाको भारी बोकेको पैसाकै लागि हो वाह पहिलो लाइनमै गजब उसले पैसाको भारी बोकेको पैसाकै लागि हो माया गर्ने मुटुमा छुरी रोपेको पैसाकै लागि हो पैसा नै सबै समस्याको कारण हो भनेर प्रवचन दिनेहरूले महायज्ञमा पर्सेन्ट तोकेको पैसाकै लागि जुन ठाउँमा पैसालाई बहुत ठुलो पापको रूपमा वर्णन गरिन्छ त्यसै काममा पर्सेन्ट तोकेर काम गरिन्छ भने पैसाको व्यवस्थापन त सिकाउनु पर्छ नि त हामीले हाम्रो शिक्षामा पैसाको व्यवस्थापन हुनु पर्थ्यो है मनी म्यानेजमेन्ट भनेको मेन कुरा हो के जबसम्म मनी म्यानेजमेन्ट हुन सक्दैन अहिले हामी पारिवारिक बजेट भन्न सक्छौँ हाम्रो व्यक्तिगत बजेट भन्न सक्छौँ हैन फिल्महरूले पनि व्यङ्ग्य गरे हुन्छ नि खर्च 58 आम्दानी 54 भन्छ नि यो मनी म्यानेजमेन्टको कुरा जबसम्म हाम्रो शिक्षामा पस्दैन है आदर्शको शिक्षाले हाम्रो व्यक्तिगत र पारिवारिक र यो व्यावहारिक जिन्दगी छ नि यसलाई चलाउन गाह्रो हुन्छ नेत्र सर हामी कार्यक्रम करियरमा छौँ हाम्रो मालिक एफएम 79 मेगाहर्जबाट तपाईँले कार्यक्रम सुन्दै हेर्दै हुनुहुन्छ आज हामीसँग रोशन बोहरा सर हुनुहुन्छ शिक्षा र साहित्यमा दुवैतिर आफ्नो भूमिका अग्रज रूपमा अगाडि बढिराख्नु भएको छ लगिराख्नु भएको छ भूमिका निर्वाह गरिराख्नु भएको छ र आज हामी विशेष गरी तपाईँका करियरका बारेमा कुरा गर्दैछौँ के होला त अब विकल्पको खोजीमै हामी त्यो लाइनमै छौँ हामीले लम्की क्षेत्रमा मै यो 30 वर्ष पुग्दै गर्दा 30 वर्ष पुगिराख्दा मैले अहिलेसम्म +2 पढेका कोही केटाकेटी अथवा भाइ बहिनीहरूले इभन मैले किन बाल काट्ने तालिम लिन सकिनँ बाल काट्नलाई एउटा बार्बर राम्रो किन मैले चलाउन सकिनँ अथवा त्यस्तो युवाहरूको किन सोच आएन यो हाम्रो समाजको एउटा सोचलाई हिट गर्ने प्रश्न उठाउनु हो मलाई साह्रै चित्त बुझ्यो हामी कामलाई हेयको दृष्टिले हेर्छौँ विदेशतिर युरोपियन कन्ट्रीतिर कामलाई हेयको दृष्टिले हेरिँदैन डिग्निटी अफ लेबर भन्छ कि श्रमको सम्मान हुन्छ चाहे त्यो जोसुकै काम गरोस् है हामी यहाँ के भन्छ अफिसमा बस्ने कुनै चाहिँ एसी रुममा बस्नेहरु मात्र स्ट्यान्डर्ड हुन्छ ओहदा हो भने असाध्यै हामीले रोल मोडेल जागिर मान्ने हैन आखिर जुनसुकै ओहदामा बसे पनि त्यहाँ बुझ्ने त तलब पैसा त हो जस्तो मैले भने +2 को 11 बजे सक्यो अथवा 12 बजे क्लास सक्यो आएर खानासाना खाएर 2 बजेपछि मजासँग एउटा बार्बर हैन सिपमूलक कामले त हामीलाई चलाएर स्ट्यान्डर्ड मजासँग दिन सक्छ नि त 20-22 वर्षको केटाकेटीहरूले कपाल काटिरहेको त्यो लम्कीको लहर सहर कस्तो हुन्थ्यो होला त्यही त हामीले कामलाई सानोको दृष्टिले हेर्नु हुँदैन त्यही मान्छे प्रत्येक पसलमा अथवा प्रत्येक ठाउँमा जागिर खोजिरहेको हुन्छ सपोर्ट पुग्ने मैले प्रसङ्ग राखेँ हिजोका दिनमा जुन हामीले आज चाहिँ एकदम करियर काउन्सिलिङ करियर म्यानेजमेन्ट गर्ने महत्त्वपूर्ण जो अहिले हाम्रो प्रोफेसनल छन् नि जस्तो गायकी भयो सङ्गीतकार भयो हैन अनि पत्रकारिताहरू कुराहरू छन् हिजोका दिनमा यति महत्त्व लिइन्थेन नि त हैन आज गायन क्षेत्रमा हामी आफ्नो भविष्य देख्न सक्छौँ हैन अनि यो एउटा नृत्य क्षेत्रमा आफ्नो भविष्य देख्न सक्छौँ सङ्गीतमा हामी आफ्नो भविष्य बनाउन सक्छौँ यसका लागि देशमा थुप्रै आइडलहरू चलिरहेका हुन्छन् अनि देशमा हामी आफ्नो क्षमता प्रदर्शन गरेर आफूलाई त्यहाँ पनि देखाउन सक्छौँ मुख्य कुरा हजुरले भन्नुभयो नि त कपाल काट्ने पेसा सिकेर किन स्वरोजगार गर्न नसक्ने कपडा सिलाइ काम सिकेर किन स्वरोजगार गर्न नसक्ने हो त हैन 15-20 जना साथीहरु एउटा क्लासको सबै मिलेर सिलाइ कटाको व्यवसाय सुरु गर्यो भने एउटा मेसिन किन्ने बित्तिकै त सिलाइ कटाको व्यवसायको पढाइ हुने भयो मजासँग हैन एउटा इनोभेटिभ काम भयो एउटा सामूहिक काम भयो र हामी नर्सरी र बागवानी कामहरु किन नसक्ने हो त मजाको नर्सरीको बोट बिरुवाहरु फूलको बिरुवाहरु त्यतापट्टि हाम्रो सकारात्मक सोच हामीले
यो उसप्रति लिनुपर्छ कि हामी जति पनि श्रमहरू गर्छौँ नि श्रमप्रति सम्मानको भावना राख्यौँ भने हामी जुनसुकै कामहरू पनि गर्न कतै यो कुराहरू कलेजहरूले भ्रम सिर्जना त गर्दैन हाम्रोमा आउनुहोस् हाम्रोमा पढेपछि तपाईँको भविष्य उज्जवल हुन्छ यो पढेपछि 2 वर्षमा यस्तो हुन्छ भनेर त्यता गएर कति लाइभ हाम्रो यस्तो क्रिएटिभ सोच्ने विद्यार्थीको भ्रम चाहिँ अन्त गयो यो फेरि मलाई एउटा शायरको याद आयो क्या डाक्टर राहत इन्दुरी भन्ने चाहिँ नि हिन्दीका शायर छन् उहाँले चाहिँ 2 लाइन भन्नुभएको छ झूठ ने झूठ से कहा सच बोलो सरकारी ऐलान हुआ सच बोलो अनि हामी कसलाई बनाउँछौँ भनेर यो जिम्मा नलिउँ क्या अवसर दिन्छौँ स्वाभाविक कुरा हो कतै हामी कानुन व्यवसाय पढाएर अवसर दिन सक्छौँ कतै हामी विज्ञान पढाएर अवसर दिन सक्छौँ अनेक क्षमताका आफ्ना चाहिँ शैक्षिक क्षमता वृद्धि गर्ने योग्यता वृद्धि गर्ने अवसर दिन सक्छौँ तर हामी बनाउँछौँ बन्ने त आफैले हो है जस्तो नेत्र सर म्याथको विद्यार्थी हुँदै गर्दा म्याथ पढाउने जिम्मा स्कुलले लियो होला टिचर बनाउने जिम्मा त लिएको छैन नि त हैन अझ आज आएर एउटा समाजका शिक्षा क्षेत्रका र चाहिँ विद्यार्थीका जल्दो बल्दो समस्या उठान गर्ने जिम्मा त कसैले पनि लिएर पढाएको थिएन तपाईले थिएन नि त स्कुलको शिक्षा र जीवनको भोगाइ फरक छ आज उभिनु भयो नि त्यसको पछि हैन हिजो थुप्रै साथीहरू हैन तमाम समाजको अभियानमा परिवर्तनमा लाग्नु भएको छ उहाँ त्यो विचार बोक्नु भएको थिएन कि समयले यस्तो बनायो नि त ल्याउँछ नि त समयले कुरा अनि समयले यो ल्याएको बेला यो हामी ठिक छ म यसमा हाम्रा जति पनि शिक्षण संस्था लगायत तालिम व्यवसायिक केन्द्रहरू जति पनि छन् उहाँलाई अन्यथा लाग्न सक्छ बनाएको जिम्मा आफूले लियो भने त्यो लेभलका मान्छे बिग्रेको जिम्मा कसले लिने त त्यो पनि हो जस्तो हामीले डाक्टर बनायो हाम्रो स्कुलमा पढ्ने डाक्टर बन्यो हाम्रो स्कुलमा बस्ने पाइलट बन्यो भने तपाईँको स्कुलमा पढ्ने विद्यार्थी चोर पनि त भएको छ फटा पनि भएको छ पाइलट नबनेका पनि छन् तपाईँले बनाउनुहुन्छ डाक्टर भनेपछि तपाईँले बनाउनु भएको चोर फटा त्यही पढेछन् नि विद्यार्थीहरू त्यसैले यो नबनाउनेको जिम्मा कसले लिने त हो हाम्रो समाजमा खराब मान्छेहरूको सङ्ख्या बढ्नुको पछाडिको रहस्य त यहाँ छ त्यो जिम्मा पनि लिनु पर्यो क्या हामीले जहाँनिर बिग्रिए त्यसको जहाँनिर त्यो ट्रेन बिग्रियो त्यहाँबाट सुधार्ने जिम्मा पनि हाम्रो स्कुलले भन्छ घरले भन्छ समाजले भन्छ देशै उस्तै छ कोही बच्चा पढाइमा नराम्रो भयो भने त्रिकोणात्मक द्वन्द्व हुन्छ क्या अभिभावकले आएर शिक्षकलाई भन्छ मेरो बच्चालाई तपाईँले राम्रोसँग पढाउनु भएन अनि विद्यार्थीले भन्छ मैले राम्रोसँग पढेको बुझेन हैन कसलाई दोष लगाएर समाधान छैनन् राम्रो बनेकोमा सबै दोष लिन खोज्ने हैन नराम्रो बनेकोमा कसले लिने त जिम्मा जसरी त्यो व्यक्तिलाई दिइन्छ त्यो आफै बिग्रियो भने बनेको नि आफै हो तर उदाहरणको रूपमा केही युवाहरूले प्रयास गरिरहेको त छन् कहिले बाख्रा पालनको व्यवसाय कोही अलिकति मोबाइल रिपेयरिङमा थोरै सुरुवात चाहिँ लम्कीमा अलिकति लहर आएको छ यो एउटा सरकारी नीति पनि हो कस्तो भने यो अनुदानमा उद्यमीहरू हैन जस्तो कम लगानी भएका व्यक्तिहरूलाई सरकारी अनुदानबाट उद्यमी बनाउने त्यसको चाहिने स्वरोजगारको सिर्जना गर्ने कृषि क्षेत्रमा भयो यो सूचना प्रविधि क्षेत्रमा भयो तर यतातिर पनि वास्तविक रूपमा जो गरिरहेका छन् त्यता भन्दा हैन अब यो कस्तो भने एक किसिमको पहुँचको कारणले थुप्रै वास्तविक चाहिने त्यो कृषि अन्य लगायतका क्षेत्रमा जो उद्यम गरिरहेका छन् उनीहरूको अनुदानको क्षेत्रमा प्रवेश गर्न सहयोगले एक किसिमको आत्मगलानी भनौँ अथवा छटपटी जस्तो हैन कसले त्यो अनुदान गराइदिने त लघु उद्यम कर्जा भन्ने सजिलै गरी कसले पाउने हैन अनि छ नि सरकारी नीतिले त राम्रै भनिएको छ जस्तो मास्टर्स गरेकोलाई सर्टिफिकेट देखाएर पनि पैसा दिने त आजसम्म कसले पाउने कतिजनाले पाए कसरी पाए के आधारले पाउने भन्ने यो चिजले गर्दा एउटा गर्ने वातावरणलाई वास्तविकताको गहिराइमा पुगेर दियौँ भने हामीले ठिकै हुन्छ र एउटा त्यो औपचारिकतामा टेकेर मात्रै दिने हो भने लक्ष्य समूह छुट्छ यो कारणले पनि यो स्वरोजगारको अवस्था राम्रोसँग सिर्जना हुन सकेको छैन जस्तो लाग्छ अब प्रोग्रामको हामी करिब अन्तिमतिर पनि आइपुग्यौँ र यो करियरकै बारेमा कुरा गर्दै जाँदा आज विद्यार्थीहरूमा नकारात्मकता बढी बेरोजगारको सङ्ख्या बढ्दै जानु अब लम्की क्षेत्रमा पनि चोरी गर्ने अनि अब ड्रग्सका कुराहरू धेरै कुराहरू छन् यसो हेर्दा अभिभावकले आफ्ना छोराछोरीलाई अलिकति नियन्त्रण गर्न नसक्या हो त अहिले अब नियन्त्रण गर्ने कुराको कमी भन्दा पनि जस्तो अघि मैले नेतृत्व लिन कमजोर पनि भयो अर्को खास यसमा समस्या यसको छ भनेर सिधै जिम्मा दिन जस्तो कुनै घटनाको जिम्मा कसले लिने भन्ने हुन्छ नि हैन यस्तै यसको जिम्मा कसलाई दिने भन्ने कुरा अलिक गाह्रो छ क्या कस्तो भन्नुहुन्छ भने हामी हिजो यो अवस्थाबाट अगाडि आयौँ आज जति पनि भाइ बहिनीहरू जो पढ्नु भएको छ एससी उत्तीर्ण हुनुहुन्छ
उहाँका आमा बुवा त्यतिसम्म नपढेका पनि हुन सक्नुहुन्छ। यहाँ कस्तो भयो, सादा मोबाइल सेटले स्मार्ट मोबाइल सेटलाई चलाइरहेको जस्तो। हो अनि आमा बुवा सादा मोबाइल सेट भए, स्मार्ट मोबाइल सेटको युजर यो प्रविधिको कम्पेरिजन गर्दा त्यस्तो लाग्छ। तर एउटा आमा बुवा हुनुको नाताले एउटा अनुभवले एउटा जिम्मेवारीले उहाँको त्यो त हो है। मुख्यतया हरेक व्यक्तिले आफूलाई चाहिँ निहाल्नुपर्छ। अब हेर्नुहोस्, जबसम्म ऊ आफूलाई निहाल्दैन भिडको पछि हिँड्ने बानी भएको क्या हाम्रो। एकदम जबसम्म हामी भिडभन्दा फरक हुँदैनौँ नि होइन। जस्तो अब भिड भएपछि त्यही हो, के पढ्ने, जसले जे पढ्यो त्यही पढ्ने। साथीले जुन विषय पढ्यो त्यही विषय छान्ने पनि लड्छ नि तपाईँले हो। साथीले करियर डेभलपमा साथीले हेल्प पनि हुन्छ है। तर त्यो साथीको आफ्नो विचार क्षमता रुचि मिल्छ कि मिल्दैन। 1.5 वर्ष साइन्स पढेर फर्केका थुप्रो उदाहरण छन्। थुप्रो छन्, त्यो स्ट्रिम चेन्ज गरेर अलग अलग गएका, त्यताबाट पछि राम्रो गरेका थुप्रै छन्। उदाहरण दिँदा त्यति राम्रो हुँदैन होइन, किनभने व्यक्तिगत हुन जान्छ त्यो। थुप्रै छन् यस्तो। त्यसैले यो अब अहिले जति पनि लागु पदार्थ, दुर्व्यसनी, अहिले जति पनि हाम्रो समाजमा आएका विकृति विसङ्गतिहरू छन्, यसमा आमा बुवा एउटै पक्षलाई कसैलाई पनि दोषी नदिउँ। विशेष गरी हाम्रो जो समग्रमा यसको जिम्मा सरकारले राज्यले लिनुपर्छ। हेर्नुहोस्, किनभने यो हरेक रोजगारमूलक अवस्थामा पुगेका युवा जनशक्तिलाई सही काम दिने काम, सही तरिकाले सदुपयोग र व्यवस्थापन गर्ने काम त्यो हाम्रो देशको राज्य व्यवस्थाले लिनुपर्छ होइन। त्यसपछि स्वयं व्यक्तिले पनि त्यो आफूमा फिट फर द्याट पोस्ट होइन, त्यो पोस्टको लागि योग्य हुनु पर्यो नि त। हामी त्यो टाइपको क्षमता आफूमा नबनाउने होइन। त्यसपछि खालि अर्कालाई दोष दिने त्योबाट पनि बस्नु पर्यो हामीले होइन। अनि अभिभावकले छोराछोरी कामै लागेन भनेर व्यवस्था पनि गर्नु भएन, तिनको रेखदेख पनि गर्नु पर्यो। तिनको दैनिक व्यवहारमा आएको जो परिवर्तन हुन्छ नि, ढिलो समयसम्म सुतिराख्ने, घर परिवारसँग कुरा गर्न चाहने होइन, एक्लै हुन चाहने, निराशाका कुरा गर्ने कि गऱ्यो भने ज्यादै चाहिँ हावामहल ठुला सपनाहरू करोडभन्दा तलको योजना नल्याउने होइन, त्यो किसिमको अवस्था भयो भने यो समस्याको बेसबाट यो छलफल, यसमा पारिवारिक छलफल, अझ हाम्रो समाजमा त करियर काउन्सिलिङको जरुरत छ। हेर्नुहोस्, मोटिभेसनको एउटा सेक्टरै चाहिने भएको छ। अब कहिलेकाहीँ यस्तो लाग्दैन, अब बच्चाहरूले के गरौँ भन्दाखेरि कहिलेकाहीँ मैले देख्छु 10 लाख 20 लाख 30 लाख अथवा बाले मलाई 10 कट्ठा जग्गा 20 कट्ठा जग्गा र 1 बिघा जग्गा मैले बैङ्कमा राख्न पाएको भए म यस्तो चमत्कारीपूर्ण व्यवसाय गर्थेँ भने। किन हामी युवाहरूको सानोबाट सोच आउँदैन, 1000बाट किन व्यवसाय गर्न सुरु गर्दैन बजारमा? त्यो अहिले छिटो छरितो तरिकाले मान्छेले आफूलाई सफल भएको देख्न चाहने अवस्था छ होइन। तर सफलता त्यस्तै होला, त्यो त्यसरी सम्भव छैन। सफलता किन सम्भव छैन भने यो हामी र युरोपियनहरूको बिचको अलि फरक छ। हामी आफ्नो बच्चाको लागि सम्पत्ति कमाउँछौँ, युरोपियनहरूले अथवा चाहिँ अफ्रिकन अमेरिकनहरूले जो विकसित देश भन्छौँ नि हामी, तिनीहरूले आफ्नो बच्चाको लागि क्षमता बनाउँछन् कि होइन। त्यो लेभलबाट हाम्रो यो पारिवारिक एक किसिमको सोच जबसम्म परिवर्तन हुँदैन नि, त अब यो 1000बाट व्यवसाय सुरु गरेर उसलाई लाखौँमा पुग्न त समय लाग्छ होइन। अब समाजमा स्थापित हुनका लागि त ठुलो अमाउन्टमा लगानी चाहिन्छ। त्यो हिसाबले तिनीहरूको योजना हुन थाल्यो ठुलो, अनि त्यसलाई रियल बेसबाट लगानी अवस्था छ कमजोर। अनि यी कारणले गर्दा हामी भएकोलाई जोगाउने भन्दा पनि नभएको कारणले चाहिँ नभएको र काल्पनिक कुराले चिन्तित भएको अवस्था। लम्कीकै व्यवसाय हेरौँ भने पनि हजुर, हिजो सानो झुपडीबाट सुरु गरेका, चिया बेच्दै गरेका, सानो ठाउँमा कपडा बेच्दै गरेका, खटियामा राखेर सामान बेच्दै गरेका मान्छेहरूले आज महल पुगेका छन्। उनीहरूको आफ्नो करियरको ठुलो समय दिएका छन् नि, त्यसमै सफलता हात पर्यो। त्यो समय सन्दर्भमा ठिक हो होइन। जस्तो अहिले हामीले कम्पिटिसन गर्दा त अहिलेको बजारको मार्केटसँग जुझ्न सक्ने खालको क्षमता चाहियो नि त। हिजो थोरै थिए पसलहरू, अनि खुल्ला चाहिँ ठाउँमा राखेर चिया बेच्दा पनि मान्छे आउँथे। अब सामान्यतया मान्छेको चिया पसलकै एउटा डिमान्ड भइसक्यो नि। चिया पसलमा चिया पाउँछ, त्यसमा नास्ता पाउँछ, दुईमा छैन। त त्यसमा थप के छ होइन। त्यो फिल्टर पानी पाउँछ, वाइफाई सुविधा छ, भित्र बस्ने व्यवस्थित छ। अब यो के लेभलको व्यावसायिक रूपमा स्थापना हुनको लागि त लगानी चाहियो होइन। आफै व्यवसाय गर्ने सोच भयो भने चाहिँ अरू धेरै युवाले रोजगार पनि पाउने र बेरोजगारको सङ्ख्या घट्ने सम्भावना हुन सक्छ। यो स्वरोजगारमूलक भयो भने हामीले रोजगारीको लागि दौड्नु पर्दैन। जस्तो एउटा गीत थियो नि, म आफ्नो आँगनमा इनार खनाउँछु, म मेरो आँगनमा मन्दिर बनाउँछु भने जस्तो कतै जान रोकिन्छ भने त बनाउने नि त होइन। जस्तो कुनै ठाउँमा जान्छौँ हामी, मैले भन्छु नि हामी 10 वर्षसम्म मैले यो जागिरमा अप्लाई गरेँ, यो गरेँ त्यो गरेँ,
पहिलो लिस्टमा आयो दोस्रोमा आएन, यी किसिमका यावत कुराहरू गर्नभन्दा हामी आफूलाई सक्षम बनाएर आफ्नो चाहिँ नि यो स्वरोजगारमूलक होइन, हाम्रो यत्रो पुर्खा चाहिँ यही कृषि पेसा यही चाहिँ क्षेत्रमा काम लाग्यो भने यो जसले पृथ्वीमा हामीलाई चाहिँ नि यो अवसर दियो त्यसले मौका पनि अपर्च्युनिटी पनि दिएको छ क्या। हामी युवाहरू कहिलेकाहीँ यस्तो लाग्दैन तपाईँ डिबी पढ्दाखेरि हामी युवा अमेरिका जान खोज्छौँ होइन, कोरियन भाषाको इक्जाम आयो भने कोरिया जान खोज्छौँ, अहिले इजरायल जान खोजिरहेछौँ होइन, यो लोकसेवा खुल्यो भने लोकसेवातिर जान खोज्छौँ। खास हामी आफैमा भित्र कहिले सोधेनौँ है प्रश्न, अरू भिरले जहाँ गइरहेको त्यहीँ दौडिरहेछौँ। यो विदेश जाने ट्रेन्ड पनि त्यस्तै भयो होइन, वैदेशिक रोजगार भन्ने त हाम्रो सपना भइहाल्यो। सपना भयो। हिजोको दिनमा यो सरकारी जागिर भन्नेलाई महत्त्व थियो, अहिले वैदेशिक रोजगार एक नम्बर। वैदेशिक रोजगारीमा छ भने अनि उसको हिसाब हुन्छ, यसले यति यति कमाउँछ यस्तो यस्तो होइन। तर सबै वैदेशिक रोजगारमा सबै मान्छे सफल छन् भन्ने पनि छैन होइन। अन्ततोगत के हुँदो रहेछ भन्ने मान्छेले अलिकति मानवताको दृष्टिले यो अभावमा हुँदासम्म सम्पन्न हुन सक्ने खोजी हुन्छ। सम्पन्न भइसकेपछि मान्छेलाई नाम र दाम प्रसिद्धि चाहियो नि त। चिन्ने कहाँ त फेरि, चिन्ने भनेको त आफ्नो ठाउँमा हो, फेरि त्यही फर्किन्छ। फेरि जस्तो विदेश गएर थुप्रै पैसा कमाउँछौँ होइन, अब आखिरमा हामीले आफ्नो नाम कमाउनु छ, आफूलाई केही चिनाउनु छ भने यो आफ्नो स्वदेशमा नफर्केर सम्भव छैन। हेर्नुहोस्, जब विदेशमा बसिरहेको बेला त हाम्रो यहाँ एउटा परिचय हरास भइसकेको हुन्छ होइन। पहिलो अवस्थामा हामी अभावमा हुन्छौँ, सम्पन्न हुने र पैसा कमाउने सोचमा लाग्छौँ, त्यही हिसाबले लैलैको यो मात्रा ज्यादा चलेको हो है। र पछि फर्किएर फेरि सम्पन्न भइसकेपछि अहिले देख्नुहुन्छ नि युवा उद्यमी व्यवसायले थुप्रै क्षेत्रमा सहयोग गरिरहनु भएको छ होइन। कोही मान्छे लामो समयसम्म त्यही क्षेत्रमा लागेर आफ्नो अवस्था राम्रो नगरेको कारणले इच्छा भएर पनि सहयोग गर्न सकिरहेको अवस्था हुँदैन। त्यसैले सकिन्छ है, देशभित्रै केही गर्न सकेको भयो भन्ने म एउटा मुक्तक पनि जोडेँ मैले यहाँ है। साहित्यमा होइन, पत्थरहरूलाई उपहार सिसा पठाउनु छ, पत्थरहरूलाई उपहार सिसा पठाउनु छ, देश बनाउन रेमिटेन्सको प्रतिशत घटाउनु छ, बढाउने होइन कि देश बनाउनु छ भने विदेश जाने संख्या घटाउनु पर्यो। पैसा बढेर हुन्न, मान्छे पनि हेराउनु पर्यो। देश बनाउन रेमिटेन्सको प्रतिशत घटाउनु छ, म मेरो देशको यस्तो नक्सा कोर्न चाहन्छु जहाँ मान्छे मात्र भूगोल मात्र होइन मान्छेका मन पनि हटाउनु, सबैजना अट्न सक्ने होस्। लगभग 1 करोडको हाराहारीमा मान्छे विदेश जान खोजिरहेको छ। मलाई लाग्छ कुनै देशले लग्यो भने देशका सबै नागरिक जान चाहन्छन्, तयार छन्। यो त डिबी नपरेर अमेरिका जान तयार छन् होइन। अनि उनीहरूको सीमित सङ्ख्यामा सिट आएर मात्रै हो, अझ असीमित सङ्ख्या जान चाहिरहेको छ विदेश। असीमित सङ्ख्या यो बाध्यता छ नि त सर, पारिवारिक आवश्यकता छन्, आफ्ना योजनाहरू छन्, जे पनि सफल भएर आफूलाई सक्षम बनाउनु त यही मानव जन्म हो नि त। तर हाम्रा 10 पछिका विद्यार्थीले यति जस्तै आज हामी जति कुरा गऱ्यौँ यति सोच्ने खालका छन् त, पब्जी फ्री फायरमा रमाउने, टिकटक बनाउने होइन, साथीहरूसँग लैलीमा लाग्ने, क्यारम बोर्डमा कतिपय साथीहरू व्यस्त हुने, होटलमा चर्चा गर्ने, यसरी सफलता मिल्छ त फेरि? यो सबैमा सबै चिजको लेभल खोज्नु सान्दर्भिक हुन्छ जस्तो पनि मलाई लाग्दैन है। किनभने पानीको स्वाद रङ आकार हुँदैन भन्छन्, तर पानीको पनि स्वाद लाग्छ क्या। कति मिठो होइन, कति राम्रो तारिफ त गर्छ पानी खुवाइसक्यो। पानी पनि छ नि, जस्तो चिसो पानीको पानी होइन, जस्तो हाम्रो रोडा खोलाको पानी स्वाद आकार रङ फरक छ नि त। त्यो सबै क्षमता सबै अवस्था बच्चाहरूमा खोज्नु हुँदैन हामीले, तर केही क्षमता केही सम्भावना लिएर सबै मानिस पृथ्वीमा आएको हुन्छ, उसले त्यो अवसर पाउने कि नपाउने भन्ने कुरा आफूभित्रको क्षमता हेर्ने र अवसर खोज्नु पर्यो होइन। अब जस्तो आजभोलि थुप्रै किसिमका प्रतिभाहरू छन् नि त होइन। जस्तो अहिले एउटा हाम्रो टिकटक एप्स छ, यसले मानिसको अगाडि बहिर्मुखी क्षमता नभएका तर अन्तर्मुखी क्षमता प्रस्तुत गर्ने मान्छेका लागि त गजबको ठाउँ छ। मतलब मञ्चमा गएर आफ्नो प्रतिभा देखाउन नसक्ने, बन्द कोठामा देखाउन सक्ने, बन्द कोठामा रेकर्ड गरेर अब देख्न त त्यो एप्समा हालिसके त सबैले देखिन्छ, तर सबैको सामान्य रेकर्डिङ गर्नु र एक्लै गर्नुमा त फरक छैन त। यस्तो किसिमको सबै क्षमता सबैसँग किसिम किसिमका क्षमताहरू हुन्छन्, अनि त्यो सबैको क्षमता सम्बोधन हुन सक्ने अवस्था नभएर यो देखिएको जस्तो लाग्छ। अब अहिलेका आम विद्यार्थीहरू जस्तो 9, 10, 11, 12 पढ्नेहरू प्राय आत्महत्या सुसाइडका केसहरू बढी आउने, डिप्रेसनमा बढी छन्। कारण के होला, किन डिप्रेसनमा बढी छन्, तनावमा किन छन्? यसमा मुख्य
तुलनाले मारिएको छैन ए हैन। परिवारबाट पनि तुलना हुन्छ बाउआमाले तुलना गर्छ हैन, परिवारबाट पनि तुलना हुन्छ, घर परिवार आमा बुवा नाताको त हरेकबाट। फलानाले जागिर गरिहाल्यो, फलाना यस्तो भइहाल्यो, ऊ यति मिलनसार यति कमाइसक्यो, यो बोल्दैन, यो यस्तो छ, यो हैन, त्यो तुलना हुन्छ। अनि त्यो जहाँ जहाँ तिनको भेट उपस्थिति हुन्छ त्यहाँ पनि तुलना हुन्छ। अनि जहाँबाट ज्ञान हासिल गर्छन् शिक्षण संस्था त्यहाँ पनि तुलना, फलाना फर्स्ट भएको तँ के गरिरहेछस्। अनि हाम्रो निर्णयात्मक चाहिँ परीक्षा भनेको तुलना गर्ने परीक्षा, तुलना गर्ने प्रश्न। निर्माणात्मक परीक्षा त सायद कोरोना कालले सिकायो, बल्ल यो मूल्याङ्कन आयो, यसको अप्लाई भर्खर भयो। नत्र हाम्रा जति पनि परीक्षाहरू छन् निर्णयात्मक परीक्षाले के गरेको त तुलना गरेको, सुधारको मौका त दिएन नि त त्यहाँ हैन। अनि साथसाथै उनीहरू आफू पनि तुलनामा छन्। जस्तो एउटा साइकल चलाउँदै गरेको बच्चा बजारतिर आउँछ अनि उसले त्यहाँ विभिन्न किसिमका सवारी साधनका सोरुमहरू देख्छ अनि बजारको चमक दमक देख्छ। एउटाले मलाई त्यो गजलकार भाइको नाम याद आएन, त्यो अहिलेको युवाहरूको प्रतिनिधि गजलको 2 टुक्का छ। बाहिर जान्छु पल्सर देखिन्छ, ड्युक देखिन्छ है, उसले त्यो बाहिर बिर्स्यो उहाँको नाम हैन। बाहिर जान्छु पल्सर देखिन्छ, ड्युक देखिन्छ, घर आउँछु आमा बाबाको अँध्यारो मुख देखिन्छ भन्ने थियो। अब रहर धेरै भएका, रहर बढी भयो, अपेक्षा बढी भयो हैन। अब एउटा साइकलले राम्रोसँग प्रत्येक घरका छोराछोरीलाई किनिदिन सक्ने आमा बाबाको अवस्था छ भने ड्युक र पल्सरको रहर त ज्यादा भयो नि त। तर बुवामा किन तुलना गर्छन् त फेरि, तँ यस्तो भइदिस् यस्तो भइदिस्, फेरि त्यही प्रश्न छोराछोरीले बाबामा प्रति ल्यायो भने त्यो नकारात्मक, फलानुको अङ्कल फलानुको बुवा तपाईँ भन्दा त राम्रो छन् भन्दै पनि के हुन्छ सक्छ। एकदम राम्रो प्रसङ्ग हो, नकारात्मक कुरो त होइन तुलना गर्नु। तर सवाल के भयो भने बच्चाको क्षमता अनुसारकै हामी अपेक्षा गरौँ है। तुलना त्यही अनुसार गरौँ जुन अनुसारको हामीले उसलाई लगानी लगाइदिएका छौँ, जुन अनुसारको उसलाई हामीले अवसर दिइरहेका छौँ है। अब जसले आफ्नो छोराछोरीलाई विभिन्न प्रतिभावान कामहरूमा अवसर दिन्छ त उसको बच्चाले त्यो प्रतिभा हासिल गर्छ हैन। जसले त्यो अवसर दिएन अनि घरमै पनि ल कसैलाई उद्घोषण कला सिकाउनु पर्यो भने म एउटा सामान्य रूपमा भन्छु, क्लासमा पनि विद्यार्थीहरूलाई भन्छु, खाना पकायो भने ल आजको खाना खाने कार्यक्रमको शुभारम्भ हुँदैछ, यसको सभापतित्व ग्रहण गर्दै खाना खान आइदिन आउनु बुवालाई अनुरोध गर्दछौँ। कति राम्रो तरिकाले नि घरमै सिक्ने तरिका, पुरै परिवारलाई बोलाउँ हैन। अनि अब जस्तो हामी भोलि कोही सभामा हुन चाहन्छ त्यही सिकौँ न। मान्य सदस्य आफूलाई चाहिएको दाल तरकारी त्यो आवश्यकता अनुसार मागौँ, छले सिकाइ छैन र घरबाटै सम्भव रहेछ नि धेरै कुरा त है। मान्य सदस्य भन्ने शब्द त एक हिसाबको परिवारको सदस्यलाई त भन्न सक्यो हैन, आफ्नो सिकाएको कुरा हो त्यो। भोलि गएर आजको लाग्ने हाँसो मजाक लाग्ने कुरा हैन। सुरुमा के हुन्छ नयाँ काम गर्दा नेत्र तपाईँले पनि भोग्नुभयो होला यो, तपाईँले के नयाँ योजना ल्याएर आउनुभयो भने पहिलो चरणमा स्वीकार्दैन, फेरि पनि तपाईँ आफ्नो त्यो योजनामा अडिग हुनुहुन्छ, दोस्रो चरणमा तपाईँलाई असहयोग गरिन्छ। तपाईँ म कोही पनि उदाहरण दिएको है फेस टु फेसमा गएर दिएको हजुरले। तेस्रो चरण पनि तपाईँ त्यो काममा लागिराख्नु भने बल्ल सहयोग गर्छ, किनभने यो छोड्नेवाला अब छैन। किन सहयोग गर्छन् भने हामीले तबसम्म हामीसँग हिँड्छन् मान्छे जबसम्म म पनि एक्लै हिँड्न सक्छु भन्ने त्यसले बुझ्छन् कि। जब म एक्लै हिँड्न सक्छु भन्ने उनीहरूलाई थाहा भएपछि बल्ल साथ दिन्छन्, बक्कैदा साथ दिन्छन् हैन। जस्तो सही चौतारी चलाउनु भयो, यो एउटा करियर काउन्सिल चलाउनु भयो, तपाईँ यो चलाउनुहोस् हामी बोल्न आएछ त कसैले पनि भने हैन चलाउनु भयो। हाम्रा एसी पास गरेर विद्यार्थी भाइनीहरूलाई जस्तो हाम्रो पाइनियर्समा कानुन पढाइ हुन्छ, अनि चौरीमा इन्जिनियरिङ पढाइ हुन्छ, हाम्रो जनता माविमा 15 महिने प्लान्ट जेटिए कृषि जेटिए पढाइ हुन्छ। यस्तै खालका फरक फरक विषयवस्तुका त्यो स्कुलका जिम्मेवार व्यक्तिहरूलाई बोलाउनु भयो हैन। त आखिर यो 3टै चरण पुग्नु भयो, सबैले साथ समर्थन दिए नि त। त्यस हिसाबले हामी लाग्नुपर्छ। अहिलेको युवाहरूमा पहिला आत्मविश्वास हुनु पर्यो हैन। कसैले त्यो चाहे स्मल लेटर होस् चाहे क्यापिटल लेटर होस् ए भनेर थर्किनु हुन्न, योजना सकारात्मक समातेको छु कि छैन भन्ने हुनु पर्यो, खोज हुनु पर्यो, अनुसन्धान हुनु पर्यो, खोजमूलक हुनु पर्यो, बेसमा हुनु पर्यो, हैन आधार बलियो हुनु पर्यो। मतलब तपाईँ कोही विद्यार्थी करियरलाई एकदम उचाइमा पुर्याउन चाहनुहुन्छ भने कुनै पनि चिजको त्यो गहिराइमा हो। जब जस्तो एउटा चाइनिज बाँसको कथा छ नि त, त्यो कथा के थियो वास्तविक कुरा हो। त्यो बाँस चाहिँ कति वर्षसम्म बढ्दैन त कति वर्ष महिनापछि सट्टै 6-7 महिना कति 80-70 फिट हुन्छ भन्छ नि। त्यो 70-80 फिट बढेको कुरा के हो भने त्यो अगाडिको समय जमिनमा गढेको थियो क्या। त्यो तल जमिनमा जसका जराहरू जसको बेस गहिरो हुन्छ नि त्यसको उचाइ पनि के हुन्छ त धेरै लामो समयसम्म टिक्छ। मतलब तपाईँ आफ्नो घर अथवा आफ्नो सोच आफ्नो योजना
उचाइमा पुर्याउन चाहनुहुन्छ, अग्लो बनाउनु, धेरै तलाको बनाउन चाहनुहुन्छ भने तला बनाउन छोड्नुहोस्, गहिराई। जग त भन्नुहोस्, गहिराई त भन्नुहोस्। जग बनाउनुहोस्, अहिलेको युवाहरू जग बिहिन छन् बढी, जग बिहिन्छन्, जगै गएर खन्न चाहन्न। यो सानो कुरामा के ध्यान दिने? सोर्स फोर्सको भरमा हामीले बाँच्नुहुन्न नेत्र सर। हेर्नुहोस्, सामान्य मैले देखेँ सर, फुटबल खेल्न गइरहेछन् भने पनि सिधै गेम खेलिहालौँ न, यो स्किल किन सिक्नु पर्यो, यो यस्तो यस्तो किन चाहियो, साइड किक, यो किक, फ्रन्ट किक होइन, कर्नर किक किन चाहियो, सबैलाई पेनाल्टी चाहिएको, सबै गेमै खेल्न चाहने। स्किल त चाहियो नि पहिला त, फुटबलको स्किल के हो भन्ने कुराको लागि त। त्यसैले त पेलेहरू होइन, सबै पेले बन्नै सकेन, मेसी बन्न सकेनन्, रोनाल्डो बन्न सकेन, रोनाल्डो थुप्रै नामको रोनाल्डो छन्, क्रिस्टियानो छन् होइन, उता ब्राजिल रोनाल्डो छन्, अनि उता चाहिँ नि अर्जेन्टिनाका अर्को चाहिँ बल एकदमै राम्रोसँग खेलाउने खेलाडी थिए म्याडोना होइन। त्यो लेभल सबैले बनाउन सकेन नि त। सचिन जस्तो सबको क्रिकेटको ब्याटिङ हुन सकेन। फेसबुकमा देख्ने मोबाइलले टी सर्ट किनेर फोटो खिचे जस्तो सफलता छैन। रोनाल्डोको टी सर्ट लगाउँदैमा रोनाल्डो बन्न सकिँदैन। भर्चुअल तरिकाले सफल भइन्न। भर्चुअल कुरा प्रचार प्रसारको लागि हो, प्र्याक्टिकल कुरा यो हाम्रो फिल्डमै हुनुपर्छ। जस्तो धान दिवसको दिन चाहिँ नि हामीले भर्चुअल तरिकाले धान रोपेर हुँदैन, खेतमै धान रोप्यो भने धान फल्ने हो होइन। त्यसैले हाम्रो योजना पनि त्यो लेभलको हुनु पर्यो। हामीले भर्चुअल बन्नु भएन। भर्चुअल भने कस्तो भने खालि हावा मात्रै के, बेसमा काम नगर्ने, अनि माथि माथि योजना बनाउने होइन। अनि त्यसपछि हामी त्यो सफलता हुन सक्दैनौँ। अनि त्यसपछि हामी विभिन्न किसिमका नकारात्मक अवस्था अनि डिप्रेसमा जाने। अब अन्तिममा छौँ, अब लम्की क्षेत्रमा गर्न सकिने के काम हुन सक्छ, अलिकति सम्भावना खोजौँ न। यो पढ्ने बाहेक नपढिकन मानव कोही एससी पछि पढ्नै मन नलाग्ने पनि थुप्रो छ नि, किनकि 4 लाख नै गएर +2 त पढ्दैन। त के व्यवसाय गर्न सक्छ, के काम नयाँ जोड्न सक्छौँ त? अब यो के काम गर्ने भनेर अब हामीले तयार गरेको काम उनीहरूले गर्दा त्यो महत्त्व हुन्न होइन। यसको सेल्फ रिसर्च पनि हुनुपर्छ, उनीहरूले आफै पनि गर्नुपर्छ। किनभने कतिपय त यो कुराको आइडिया हामीलाई पनि छैन, के काम गर्ने भन्ने छैन नि त। एउटा शिक्षण संस्थामा आबद्ध छौँ, हामी त त्यही काम गर्नुहोस् भन्ने हो, आफ्नो पेसा धर्म व्यवसायले त्यही काम गर्नुहोस् भन्ने हो। तर के काम गर्ने, जसरी तपाईँले आफ्नो एउटा थप भविष्य एउटा छल खोज्नुभयो होइन। सबै कुरासँग पैसा नखोजौँ है। व्यवसाय गर्ने कुरा पैसा हो, जागिर गर्ने कुरा पैसा हो, क्षमता र योग्यता बनाउँदाखेरि पैसा नहुनु पनि सक्छ। लर्निङको बेला अर्निङ नहुनु पनि सक्छ। पहिला लर्निङमै फोकस गर्नुहोस्। तपाईँसँग पैसा कम छ भने मतलब तपाईँसँग ज्ञान कम छ, होइन हो। जस्तो मलाई यहाँनिर एकदम राम्रो तरिकाले क्लिक भयो। जस्तो हामी कानुन पढ्यौँ, कानुनी न्याय सेवामा प्रवेश गरौँला, त कानुन नपढेपछि हामीले कानुन नजान्ने भन्ने त होइन। त्यो विषय ज्ञान त हुनु पऱ्यो होइन। जस्तो अघि भने सबै म्यानेजमेन्ट पढ्नेले मात्रै मनी म्यानेजमेन्ट जान्ने होइन। त्यसरी हेर्नुहोस्, तपाईँ हामी सबैलाई पारिवारिक बजेट आकार, व्यक्तिगत बजेट चाहिनको लागि पनि के चाहियो त, मनी म्यानेजमेन्ट चाहियो। अब अलिकति लहर चाहिँ मेडिकल सेक्टरतिर, आइटी सेक्टरतिर, कमर्सको ब्याङ्किङ सेक्टरतिर, अब नेपालको लागि भन्यो भने कृषि सेक्टर पनि राम्रो होइन, इन्जिनियरिङ सेक्टर भयो, यी अलिकति बढी व्यापक मान्छेहरू अटाउन सक्ने सेक्टर चाहिँ हुनु है। यो व्यापक अटाउन सक्ने क्षेत्र हो होइन। तर रोजगारीको लागि मात्रै त्यो सेक्टर छानेको हो भने त्यहाँ पनि फेरि सम्भव छैन, फ्रस्ट्रेसन हुन्छ। किनभने हामीले अघिल्लो तथ्याङ्कै सुनेका छौँ, तथ्यमा आधारित अङ्क तथ्याङ्क होइन। के सुन्यौँ, कति सङ्ख्यामा हाम्रा स्टाफ नर्स दिदीबहिनीहरू बेरोजगार हुन्छ, त्यस्तै एमबिबिएस डक्टरहरू बेरोजगार हुनुहुन्छ। अब पाइलट बेरोजगार छन्, क्षमता नभएर बेरोजगार भएका होइन, पिलियनको सङ्ख्या छैन नि त। नेपालको सरकारी सेवा वायु सेवा निगमसँग कतिवटा पिलियन छ, त्यो पनि बेच्ने योजनामा, कहिले निजीकरण गर्ने योजनामा के चलिरहेको। पिलियन भए पो पाइलटको काम हुने हो। अस्पतालहरू जस्तो हाम्रो लम्की चुहाको एउटा सानो क्षेत्र नभनौँ, कैलाली जिल्लामा हेर्नुहोस् त एउटा मेडिकल कलेज छ त, बल्ल गेटा बन्दैछ भनौँ न। छैन, सुदूरपश्चिम भरिमा एउटा मेडिकल कलेज भइदिएको भए दुई चारवटा भयो त धेरै। कतिजना हाम्रा स्वास्थ्य क्षेत्रका जनशक्ति तयार हुन्थे, कतिले काम पाउँथे। हाम्रो गोलपुर र नेपालगञ्जको 1500 किलोमिटरकै दूरीमा 2टा मेडिकल कलेज सम्भव छ भने कैलाली जिल्लामा मेडिकल कलेज छैन। अब यो त एउटा सहरको जिल्ला हो, विकसित जिल्ला हो, पहाडतिरका त अस्पतालको पनि दयनीय कुरा छ होइन। त्यसैले यो सेक्टरमा बढी सम्भावना छ, यो सेक्टरमा बढी भविष्य छ भन्ने कुरा त आफ्नो ठाउँमा छ। अब त्यसको अवस्था के छ भन्ने कुरालाई हामीले हेर्नुपर्छ कि अब एउटा युवा कसरी सफल बन्न सक्छ त? युवाले सफल त सेल्फ मोटिभेटेड हुनुपर्छ सर। हेर्नुहोस्, यसमा जस्तो पैसा कमाउने कुरालाई मात्रै कसैले सफलता ठान्छ भने यो कुरालाई हामी सफलताको रूपमा तुलना गर्दै नगरौँ होइन। जिन्दगी
हामी चलाउने थुप्रै बाटाहरू हुन्छन्। पहिला हामी आफूलाई सेल्फ मोटिभेट गरौँ, पहिला हामीलाई आत्मसंयमतामा राखौँ, पहिला आफूलाई म केही गर्न सक्छु हैन। त्यो छ नि एउटा त्यो मिसन वी क्यान, वीलाई छोडिदिउँ आई क्यान राखौँ हैन। म सक्छु राखौँ, म सक्छु भन्यो भने त्यो ऊर्जा एक किसिमको भित्रदेखि आउँछ कि सकिन्छ नि गर्न। ठिक छ, रोजेर गर्ने रोजगारी नपाउला, खोजेर गर्ने रोजगारी त पाउला नि हैन। विदेश रोजगार खोज्नु भन्दा नि बनाउन लागौँ। त्यही त खोजी गर्ने क्या, मेरो क्षमता केमा छ हैन। म्याथ पढ्ने विद्यार्थी त पत्रकार बन्ने त हुँदै होइन नि त। हेर्नुहोस् त कति मजासँग हाम्रो समाजको विषयवस्तु उठान भइरहेछ नि अहिले हैन। त विषयवस्तु पढेका मानिसहरू पनि त्यहीमै लागौँ, त्यो तपाईँको पक्कै भविष्य हो र क्षमताले पनि त्यो भविष्य बनाउँछ। विजय कुमारको पत्रकारिता हेर्नुहोस् हैन, एकदमै टप लेभलमा पुर्याइयो नि त। त्यसैले कहाँ भविष्य देख्नु, इन्जिनियर मान्छे पत्रकारिता फर्किए हैन। अब हामी आफू पढ्यौँ एउटा ठिक छ, समयको ट्रेन अनुसार पनि पढ्यौँ, तर आफूलाई अब्बल कहाँ साबित गर्न सक्छौँ त्यो कुरा खोजौँ। जस्तो हाम्रो गायक प्रमोद खरेल साइन्सको हैन टिचर, अब एउटा कलेजको साइन्सको टिचर हुँदाहुँदै गायक भयो भने त त्यो गायकमा भविष्य छ, गायकमा आफ्नो क्षमता छ भने त्यो त्यता पनि खोजौँ न आफूलाई हामी भन्नेतिर ध्यान पुग्नुपर्छ जस्तो लाग्छ। आज हामी कार्यक्रम करियरको पहिलो अंशको अन्तिम दिनमा छौँ, अन्तिम क्षणमा छौँ। के लाग्छ तपाईँहरू अभिभावकलाई, विद्यार्थीलाई जसले अहिले रेडियो सुनिराख्नु भएको छ, हाम्रो मालिक एफएमको फेसबुक पेजबाट हेरिराख्नु भएको छ, उहाँहरूलाई करियर काउन्सिलको रूपमा के भन्न चाहनुहुन्छ अन्तिममा? अब यो हामीले आज हजुरले र मैले गरेको कुरा र यो सप्ताह अनुसार गरेको कुराले मात्रै सम्पूर्ण भइहाल्यो जस्तो त मलाई लाग्दैन हैन। तर केही नहुनुभन्दा केही त भयो नि हैन। अब जस्तो उदाहरणको लागि यो के गर्ने कस्तो गर्ने भन्ने अलमल परेको कुरा केही त यो हाम्रो मिडिया मार्फत पनि जानकारी भयो। र साथसाथै हामीले के सोच्नुपर्छ भने अब जो हामी सीमित एउटा कोर्सको किताब पढ्छौँ नि सर, त्यति पढेर हामीलाई पुग्नेवाला छैन हैन। त्यति पढेर पुग्नेवाला छैन। जस्तो हामीलाई कुनै पनि सेक्टरमा काम गर्दाखेरि जस्तो जागिर खायौँ, जागिर पाएको दिन बहुत खुसी लाग्छ कि हैन। जागिर नपाएका बेरोजगार अवस्थामा भन्दा जागिर पाएको दिन बहुत खुसी लाग्छ। त्यसपछि त्यो जागिरको क्षेत्रमा पनि त असमान व्यवहार हुन्छ नि हैन। असमान व्यवहार हुन्छ, असुविधाका कुराहरू आउँछन्, घेराबन्दीका कुराहरू आउँछन्। त्यो बेला आफूलाई कसरी सेल्फ मोटिभेट गर्ने त? त्यसैले त्यो किताब पढेर मात्रै काम छैन क्या। आफ्नो जीवन दर्शन चिन्तन हैन, मोटिभेसनल भिडियोजहरू, अनि आफूलाई कसरी अब्बल बनाउन सकिन्छ, विभिन्न क्षमता, लिडरसिपहरू, स्किल डेभलपमेन्टका कुराहरू सेल्फ तरिकाले हामीले अध्ययन गर्नु जरुरी छ। त्यो जागिर त हामी खाउँला, कुनै रोजगारीमूलक र स्वरोजगारमूलक काम पनि गरौँला, त अरूले जति पैसा नकमाएको बेला निराशा आउन सक्छ फेरि। त्यो बेला आफूलाई सेल्फ मोटिभेटेड गर्ने, आफूलाई सदैव ऊर्जावान राख्ने क्षमता त हामीसँग हुनु पर्यो नि त। हस्, कार्यक्रममा आउनुभयो करियरमा, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आजको यो अमूल्य समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद। ल हजुरलाई पनि धन्यवाद। र यस्ता कार्यक्रमहरू आगामी दिनमा पनि गरिराख्नु होला। एउटा आफ्नो क्षमताको पहिचान पनि हुन्छ। र सबै यो करियर काउन्सिलिङको कार्यक्रमलाई एकदम हृदयदेखि सुनिरहनुभएका, हेरिराख्नुभएका सम्पूर्ण शुभचिन्तक चाहिँ हाम्रा महानुभावहरू, विद्यार्थी भाइ बहिनीहरू सबैले आफूलाई कहिले पनि असफल बन्न ठान्नुहोला। असफल कहिले भइन्न, कि सफल भइन्छ कि सिकिन्छ, कि सिकिन्छ कि सफल भइन्छ। असफल भन्ने हुँदैन। जस्तो हामी कुनै बाटोमा हिँड्दा चिप्ल्यौँ भने असफल होइन, भोलि त्यो बाटोमा चिप्लिन्छ भन्ने थाहा पाउँछौँ, अर्कै तरिकाले सिकाइ हुन्छ। त्यसैले यो सकारात्मक तरिकाका कुराहरूलाई बढी सोच्नु होला। सबै कुरा प्राप्तिलाई मात्रै महत्त्वपूर्ण ठान्नुहुन्न, हामीले आफूलाई कसरी अब्बल र सक्षम बनाउन सक्छौँ भन्ने कुरा हरेक आमा बुवाले छोराछोरीमाथि पनि यो कुरालाई राख्नु होला। र छोराछोरीको उज्जवल भविष्य भनेको उनको सलामती हो, उनको जिन्दापन हो, उनको सार्थकता हो। उनले पाएको नोकरी मात्रै सार्थकता हो जस्तो मलाई लाग्दैन। यो कुरालाई मनन गर्नु होला भन्ने आग्रह गर्छौँ। र मालिक एफएम परिवारलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। विशेष गरी नेत्र सरले जो जल्दो बल्दो विषय उठान गर्नुभयो समाजका आवश्यकतालाई लिएर, यसका लागि पनि म यहाँलाई हृदयदेखि धन्यवाद दिन्छु। धन्यवाद। आजका अतिथि हुनुहुन्थ्यो रोशन बोहरा, जो चाहिँ जनता माध्यमिक विद्यालयका शिक्षक साथै अक्षर साहित्य प्रशिक्षणका सल्लाहकार
संयोजक पनि हुनुहुन्छ। उहाँसँग हामीले कुरा गऱ्यौँ, विशेष गरी तपाईँको करियरका बारेमा हामीले कुरा गऱ्यौँ, हाम्रै दाजुभाइ दिदीबहिनीहरूका बारेमा हामीले कुरा गऱ्यौँ, उहाँहरूलाई परिरहेको समस्याका बारेमा हामीले विशेष गरी कुरा गऱ्यौँ। करियरका बारेमा बुझ्दै जाँदा हामी पार्टीका छलफल होटलमा गर्न सक्छौँ, घरमा गर्छौँ, तर आफ्ना छोराछोरीका बारेमा छलफल, उनीहरूको भविष्यका बारेमा छलफल 1 दिन होइन 2 दिन होइन 1 हप्ता लगाएर छलफल गरौँ। जसरी हामीले यो कार्यक्रममा करियर कार्यक्रममा 1 हप्तासम्म लामो समयसम्म तपाईँका लागि छलफल गऱ्यौँ भने तपाईँ आफ्ना छोराछोरीका लागि किन छलफल नगर्ने, कुन विषय पढ्ने, कहाँ पढ्ने, कति खर्च लाग्छ, यसको बारेमा किन नबुझ्ने। त्यसैले आफ्नो परिवारमा एउटा छलफलको वातावरण ल्याउँ। त्यो गर्दा एउटा परिवार पनि राम्रो हुन्छ। परिवारमा छलफलको वातावरण आउँदा, कम्युनिकेसन हुँदा परिवार पनि सफल भएको देखिन्छ र तपाईँको सन्तान पनि सफल हुन्छन्। सन्तान गतिलो भयो भने तपाईँसँग भएको जिरोलाई हिरो बनाउन सक्छन्, करोड बनाउन सक्छन्, र परिवार राम्रो भएन भने तपाईँको करोडको सम्पत्ति पनि जुवा तास खेलेर एक दाउमै हारेर जिरो हुन सक्छ। त्यसैले अबको लगानी आफ्नो लागि होइन, छोराछोरीका लागि, सन्तानका लागि पैसा मात्र होइन, समय पनि लगानी लगाउँ। छोराछोरीसँग छलफल बहस चर्चा गरौँ। छोराछोरी पनि आफ्नै छोराछोरी हुन्। दुनियाँका छोराछोरीसँग फोनमा कुरा गर्नुभन्दा, अरूसँग समय बिताउनुभन्दा, कसको फिल्म हो, कसले बनाएको फिल्म हो, कहाँ बनेको, कति वर्ष अगाडिको, त्यो हेरेर समय बिताउनुभन्दा साँझको समय टिकटक हेर्नुभन्दा छोराछोरीको अनुहार हेर्नुहोस्, गफ गर्नुहोस्। पहिले हाम्रा पालामा हाम्रा बुवा आमाहरूले कथा कहानी सुनाउँदै काखमा सुताउनुहुन्थ्यो, तर अहिलेका बुवा आमाहरू त्यति अपडेट हुनुहुन्न। छोराछोरी र आमा बुवाको दूरी धेरै बढेको छ, त्यसले छोराछोरी अलिक बढी बिग्रिँदै गएका छन्। दोष अलिकति आमा बुवाहरूले आफूतिर पनि लगाउँ, नत्र यो फुच्चेले केही जान्दैन, केही गर्दैन भनेर सबै दोष छोराछोरीमाथि नथुपारौँ। किनकि छोराछोरी काँचो माटो हुन्, उनलाई जस्तो आकार बनाउन चाहनुहुन्छ त्यस्तै बन्छन् भन्ने कुरा पनि तपाईँलाई थाहा छ, तर मेहनत गर्नुहुन्न। दुनियाँका लागि मेहनत गर्न तयार हुनुहुन्छ, तर छोराछोरीका लागि मेहनत गर्न तयारी हुनुहुन्न। त्यसैले म फेरि तपाईँलाई 10 औँला जोडी बिन्ती गर्न चाहन्छु, एकपटक छलफलको वातावरण घरमा किन नल्याउने त, ल्याउनुहोस्। अवश्य छोराछोरीको भविष्य उज्जवल भयो भने तपाईँलाई साँझ सुत्दाखेरि छोराछोरी यस्तो भयो रे, राम्रो कुरा सुन्दाखेरि राम्रो निन्द्रा पर्छ, आनन्द मन लाग्छ। त्यसैले त्यसको लागि आज मेहनत गर्नुहोस्। पैसाका पछि मात्र नदौड्यौँ, ज्ञान, इज्जत, प्रतिष्ठातिर पनि जाउँ र सन्तानको लागि थोरै भए पनि समय छुट्याउँ भन्दै आजको लागि कार्यक्रम करियरको पहिलो अङ्कको बसाइतिर हामी अन्तिम चरणमा विशेष गरी अतिथिलाई विशेष धन्यवाद, रोशन बौडा सरलाई, टेक्निसियन मित्र ज्योतिलाई पनि विशेष धन्यवाद। सुन्दै गर्नुहोला हाम्रो मालिक एफएम 89 मेगाहर्ज। अर्को एउटा विषयवस्तुका साथ अर्को दिन आउने विश्वास तपाईँको माझ राख्दै म कार्यक्रम करियरबाट नेत्रटाङ्गी बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार। तपाईँको जीवन सफल रहोस्।